प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका उम्मेद्वारहरूले चुनावी अभियान थालिसक्दा पनि प्रमुख राजनीतिक दलहरूले चुनावी घोषणापत्र ल्याएका छैनन्। दलहरू लामो समय गठबन्धन, तालमेल, सिट बाँडफाँड र उम्मेद्वार छनौटमा केन्द्रित हुँदा घोषणापत्र तयारीमा ढिलाइ भएको हो। राजनीतिक दलहरूले घोषणापत्र तयारी अन्तिम चरणमा पुगेको र केही दिनमै सार्वजनिक हुने जनाएका छन्। प्रत्यक्षतर्फको उम्मेदवारी दर्तासम्म आउँदा बनेका सत्ता र विपक्षी गठबन्धनले सामूहिक घोषणापत्र बारे छलफल समेत गरेका छैनन्। कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा र जनमोर्चा सहितको गठबन्धनले आफ्ना घोषणापत्र ल्याउने तयारी गरेका छन्। आसन्न आम निर्वाचनका अधिकांश उम्मेद्वार मनोनयनकै दिनदेखि चुनावी अभियानमा लागिसकेका छन्। तर पार्टीको घोषणापत्र नहुँदा अन्यल भएको कतिपय उम्मेद्वारको भनाइ छ। सत्ता गठबन्धनको नेतृत्वमा रहेको कांग्रेसले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा घोषणापत्र मस्यौदा समिति गठन गरेको थियो। समितिमा पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यहरू सहित विभिन्न क्षेत्रका विज्ञको प्रतिनिधित्व छ। समितिले सबै वर्ग, समुदाय, उमेर समूह र भूगोलको विविधतालाई केन्द्रमा राख्ने भन्दै घोषणापत्रका लागि देशभरबाट सुझाव सङ्कलन गरेको थियो। सुझावका आधारमा घोषणापत्र मस्यौदाको काम भइरहेको समितिले जनाएको छ। घोषणापत्रको प्रारम्भिक मस्यौदा तयार पार्दासम्म कांग्रेस राजनीतिक मुद्दामा एमालेसँग बढ्दो आक्रामक बनेको छ। सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा प्रति भने ऊ नरम छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई प्रतिनिधि सभा विघटन गरेर डिलमा पुर्याएको संविधान र लोकतन्त्रलाई सत्ता गठबन्धनले लिकमा ल्याएको कांग्रेसको निष्कर्ष छ। संविधानको सुरक्षा र कार्यान्वयनका निम्ति गठबन्धन गरेर चुनावमा जानु परेको तर्क कांग्रेसले अघि सारेको छ। संसदबाट एमसीसी सम्झौता अनुमोदन र नागरिकता विधेयक पारित गर्दा एमालेले देखाएको दोहोरो मापदण्डलाई कांग्रेसले अराजनीतिकको संज्ञा दिएको छ। कांग्रेसले 2074 को निर्वाचनमा संविधान र संहिता कार्यान्वयनमा विशेष जोड दिएको थियो। यसपटक उसले आर्थिक समृद्धिको मार्गचित्रलाई प्राथमिकतामा राख्ने तयारी गरेको छ। कांग्रेस नेतृत्वमा सरकार बनेपछि अघि बढाइने आर्थिक मोडलका विषयमा राष्ट्रिय योजना आयोगका पूर्व दुई उपाध्यक्ष स्वर्णिम वाग्ले र गोविन्द पोखरेलले खाका कोरिरहेका छन्। पार्टीबाट टिकट नपाएका वाग्ले र पोखरेल घोषणापत्र लेखन व्यस्त छन्। वाग्लेले समुन्नत नेपालको विकासको मार्गचित्र बनाइरहेका छन् भने पोखरेल शिक्षा, स्वास्थ्य, पर्यावरण लगायत पूर्वाधार विकासको क्षेत्रगत अवधारणा निर्माणमा लागेका छन्। एमालेले घोषणापत्र निर्माणका लागि अध्यक्ष केपी शर्मा ओलीकै संयोजकत्वमा 8 सदस्यीय समिति बनाएको थियो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 1-2 दिनमै घोषणापत्र सार्वजनिक गर्ने तयारी रहेको जानकारी दिए। एमालेको घोषणापत्र मस्यौदा समिति सदस्यमा पोखरेल सहित उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य, रामबहादुर थापा, विष्णुप्रसाद पौडेल, महासचिव शंकर पोखरेल तथा उपमहासचिव द्वय प्रदीप गेवाली र विष्णु रिमाल छन्। एमालेले घोषणापत्रका लागि सार्वजनिक रूपमा समेत सुझाव मागेको थियो। एमाले र माओवादीले 2074 को निर्वाचनमा गठबन्धन बनाएका बेला राजनीतिक स्थायित्व, विकास र आर्थिक समृद्धिलाई मुख्य नारा बनाएका थिए। त्यतिबेला एमाले माओवादीको गठबन्धनले झण्डै 2/3 सिट जितेको थियो। त्यसैको जगमा पार्टी एकता भए पनि त्यसपछि आन्तरिक द्वन्द्व चर्किँदा तत्कालीन प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले 2 पटक प्रतिनिधि सभा विघटन गरेका थिए। माओवादी केन्द्रले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको संयोजकत्वमा 17 सदस्यीय मस्यौदा समिति गठन गरेको थियो। समानुपातिक समावेशी, संहिताको व्यावहारिक कार्यान्वयन, मौलिक हक अधिकारको व्यावहारिक कार्यान्वयनका विषय समेत घोषणापत्रमा हुनेछन्। माओवादीले सुशासनलाई केन्द्रमा राखेर भ्रष्टाचार विरोधी अभियानको कार्यक्रम पनि घोषणापत्रमा समेट्ने जनाएको छ। एकीकृत समाजवादीले उपमहासचिव गंगालाल
गङ्गाधरको नेतृत्वमा प्रकाश ज्वाला र विजय पौडेल सदस्य रहेको घोषणापत्र मस्यौदा समिति गठन गरेको थियो। समितिले मस्यौदा पार्टी नेतृत्वलाई बुझाइसकेको छ। मस्यौदा समितिले जनताको सुख, शान्ति र समृद्धिको सरोकार, लोकतन्त्रको स्थिरता र विकास समाजवादको आधार भन्ने नारा तय गरेको छ। महासचिव बेदुराम भुसालका अनुसार समितिले बुझाएको मस्यौदालाई पार्टी बैठकले अन्तिम रूप दिएर एक साताभित्रै सार्वजनिक गर्ने तयारी छ। जसपा प्रवक्ता मनिष सुमनले समावेशी समानुपातिक प्रतिनिधित्वका लागि संविधान संशोधनलाई जोड दिँदै घोषणापत्र तयार गरिरहेको र त्यसलाई छिट्टै सार्वजनिक गर्ने तयारी गरिरहेको छ। कसका के मुद्दा? कांग्रेस राष्ट्रियता, सुरक्षा र विदेश नीतिमा राष्ट्रिय सहमति, आर्थिक समुन्नति र समृद्धिको भिन्नता, नयाँ आर्थिक एजेन्डा, लोकतान्त्रिक प्रणालीको शुद्धिकरण र सुशासन। एमाले सुखी नेपाली, समृद्ध नेपाल नारा सहित राजनीतिक स्थायित्व, राष्ट्रियता र समृद्धि। माओवादी संविधानको रक्षा, समानुपातिक समावेशी, संहिताको व्यवहारिक कार्यान्वयन, सामाजिक आर्थिक रूपान्तरण, शान्ति प्रक्रियाको बाँकी कार्यभार पूरा गर्ने। नेकपा एकीकृत समाजवादी जनताको सुख, शान्ति र समृद्धिको सरोकार, लोकतन्त्रको स्थिरता र विकास समाजवादको आधार। जसपा समावेशी समानुपातिकका लागि संविधान संशोधन, नागरिकताको सर्वकालीन समाधान। राप्रपा मुख्य मुद्दा राज संस्था स्थापना, हिन्दू राज्य। नेमकीपा राष्ट्रियता र वैदेशिक हस्तक्षेप, मजदुर किसानको हक हित। राजनीतिक दलहरूले निर्वाचनका बेला लोकप्रिय घोषणापत्र जारी गरे पनि यसको कार्यान्वयन पक्ष भने ज्यादै फितलो रहँदै आएको छ।